दर्शक महानु भावहरु नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा अहिले सम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमी रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्यूज बुलेटिन खबरका साथ उपस्थित भएका छौ भिडियोलाई भने अन्तिम सम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ दर्शकबिन खाना पकाउने ग्यास सिलिन्डर विस्फोटबाट घाइते भएका काङ्ग्रेस सांसद चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ ग्यास सिलिन्डर विस्फोट भएपछि बुधबार राति किर्तिपुर स्थित एक वर्ण सेन्टरमा उपचारका लागि सांसद भण्डारी र उनकी आमा हरिकला भण्डारीलाई लगिएको जनाएका हुन् शरीरको करिब 30% भाग जलेको भण्डारीलाई थप उपचारका लागि सुविधा सम्पन्न अस्पताल लैजान वर्ण सेन्टरले भनेपछि उनलाई बिहिबार भारत लगिएको जनाएका हुन् तर 70% शरीरको भाग जलेका हरिका को भने बिहिबार उपचारका क्रममा निधन भएको जनाएका हुन् सांसद भण्डारीले भने 6 जना स्वास्थ्य कर्मी सहित उपचारका लागि भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा लगिएको हो उनलाई सिरी एयरलाइन्सको विमान मार्फत लगिएको जनाएका हुन् 30% शरीरको भाग जलेको र धुवा खरानी झै भएकाले सांसद भण्डारीको स्वास्थ्य थप जटिल बन्दै गएको जनाएका हुन् भने दर्शकबिन ग्यास सिलिन्डर विस्फोट भएपछि बुधबार राति किर्तिपुर स्थित वर्ण सेन्टरमा उपचारका लागि सांसद भण्डारी र उनकी आमा हरिकला भण्डारीलाई लगिएको थियो शरीरको करिब 30% भाग जलेको भण्डारीलाई थप उपचारका लागि सुविधा सम्पन्न अस्पताल लैजान वर्ण सेन्टरले भनेपछि उनलाई बिहिबार राति भारत लगिएको जनाएका हुन् तर 70% शरीरको भाग जलेका हरिकालको भने बिहिबार उपचारका क्रम निधन भएको जनाएका हुन् दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ दर्शकबिन पुरानो गठबन्धन भत्किएर 10 पुसमा आकस्मिक नयाँ गठबन्धन बनिए ता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली 20 दिनौ जसो भेटघाट भइरहेको छ 10 पुसमा नयाँ गठबन्धन बनाएपछि ओलीको बालकोट स्थित निवासको बर्दालीबाट संयुक्त अभिवादन गरेका उनीहरू 54 दिनमा 26 पटक भेट गरिसकेको जनाएका हुन् नयाँ गठबन्धन बनाउन सकेको खुसियालीमा ओली 13 पुसमा आफै प्रचण्डको खुमलटारी स्थित निवासको छतमा पुगेर सुन्तला खाँदै वार्ता गरेको जनाएका हुन् तर पुरानो गठबन्धन भत्काएकाले सफलता बाहेकहरू विषयमा यस्तै गरी खुसियाली मनाउने साइत जुरेको देखिँदैन बरु शक्ति सङ्घर्षमा आफूलाई कसरी माथि राख्ने भन्नेमा दुवैको ध्यान केन्द्रित रहेको देखिएको छ आपसी विश्वासका 20 पटक वार्ता र संवाद देखिएको जनाएका हुन् 10 पुसदेखि त्यो क्रम 4 फागुनसम्म आइपुग्दा पनि उस्तै चलिरहेको जनाएका हुन् बिहिबार बालुवाटारमा 2 नेताले मात्रै 2 घन्टा वार्ता गरेको जनाएका हुन् तर यो वार्ताबाट पनि ओलीले माओवादीलाई मनाउन सकेका छैनन् न प्रचण्डले ओलीलाई तिमीहरूले भनेको उम्मेद्वारलाई भोट दिन सक्दैनौ भनेर खुलेर सकिरहेका छन् बरु गठबन्धनको सहमति र बाध्यताले देखाएर उनीहरूले समय व्यस्त गराइरहेको जनाएका हुन् भने दर्शकबिन यस क्रममा बालुवाटार बालकोट खुमलटार र बानेश्वरमा भएका 2 दर्जन बढी भेटले पनि 2 नेतामा विश्वासको सङ्कट गोइर रहेको जनाएका हुन् सत्तारूढ गठबन्धनको सहमति अनुसार प्रधानमन्त्री सभामुख उपसभामुख सहितका पदमा गठबन्धनमा समस्या देखिएको जनाएका हुन् तर राष्ट्रपति चुनावलाई लिएर भने एमाले र माओवादीको शीर्ष तहमा अनेक आशंका देखिएको जनाएका हुन् 32 सिटको माओवादीलाई प्रधानमन्त्री बनाएको बतलामा 68 सिट जितेको एमाले खास शक्ति आफैसँग राख्न खोजेको देखिएको छ भने दर्शकबिन 32 सिटको माओवादीलाई प्रधानमन्त्री बनाएको बतलामा 68 सिट जितेको एमाले खास शक्ति आफैसँग राख्न खोजेको बताएका हुन् अर्कोतिर माओवादी भने ओलीको यस्तो लाङबाट कसरी फुत्किने भन्ने ध्यान देखिएको जनाएका हुन् यो बीचका अनेक भेटघाटको श्रृङ्खला यस्तै राजनीतिक वरिपरि घुमेको दुवै पार्टीका नेताहरूले बताएका हुन् दर्शकबिन प्रचण्ड र ओली बीच 10 पुसदेखि 4 फागुन 54 दिनमा मुख्य भेटघाट नै कम्तीमा 26 बढी देखिएको जनाएका हुन् दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ दर्शकबिन पेट्रोलियम पदार्थको मूल्य बढेको 2 हप्ता नबित्दै भारतले नयाँ मूल्य सूची पठाएको छ भारतीय आयल मूल्य घटाएर बिहिबार नयाँ सूची पठाएको हो जसमा पेट्रोलको मूल्य 1.97 रुपियाँ घटेको छ भने डिजलको 6.41 रुपियाँ र अब इन्धनको 3.88 रुपियाँले घटेर आएको जनाएका हुन् यसअघि भारतले मूल्य वृद्धि गरेर नयाँ मूल्य सूची पठाएपछि नेपाल आयल निगमले गत 23मा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको जनाएका हुन् दर्शकबिन पेट्रोल डिजल र मट्टीतेलमा 3-3 रुपियाँ वृद्धि हुँदा पेट्रोलको मूल्य 178 रुपियाँ पुगेको थियो
थियो भने डिजेल र मल्टिडेलको मूल्य 175 पुगेको थियो। अब इन्धन र एलपी ग्यासको मूल्य भने यथार्थ रहेको जनाएका हुन् भने दर्शक बिन पेट्रोलियम पदार्थको मूल्य बढेको हुँदा दुई हप्ता नहुँदै भारतले नयाँ मूल्य सूची पठाएर आएको छ। भारतीय आयल मूल्य घटाएर बिहिबार नयाँ सूची पठाएको हो, जसमा पेट्रोलको मूल्य 1.97 रुपियाँ घटेको छ भने डिजेलको मूल्य 6.41 रुपियाँ र अब इन्धनको मूल्य 3.88 रुपियाँले घटेको जनाएका हुन्। यसअघि भारतले मूल्य वृद्धि गरेर नयाँ मूल्य सूची पठाएपछि नेपाल आयल निगमले गत 23 माघमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको जनाएका हुन्। पेट्रोल डिजेल र मट्टितेलमा 3-3 रुपियाँ वृद्धि हुँदा पेट्रोलको मूल्य 1.78 रुपियाँ पुगेको जनाएका हुन् र मट्टितेलको मूल्य 1.175 पुगेको जनाएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले लोकप्रिय नाराले मात्रै देश चलाउन नसकिने बताएका हुन्। विजय माध्यमिक विद्यालयको 36 वार्षिक सभा अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले काङ्ग्रेस नेकपा एमाले लगायत पुराना दललाई समेत सरकार चलाउन मुस्किल परिरहेको बेला लोकप्रिय नारा लिएर आउने पार्टीले देश चलाउन नसक्ने बताएका हुन्। लोकप्रिय नारा दिएर सत्तामा पुगेपछि के हुन्छ भन्ने यसपटक देखिएको उनको धारणा रहेको छ। राजनीतिक लगायत जुनसुकी क्षेत्रमा स्थापित हुन योगदान गर्नुपर्ने र धरातल बन्नुपर्ने उनको भनिरहेको छ। त्यस्तै नेता सिंहले मिश्रित निर्वाचन प्रणालीका कारण एउटै दलको बहुमत आउन मुस्किल भएको जिकिर गरेका हुन्। नेताले नै मिलिजुली सरकार बनाउने दिएको अवस्थामा दलहरू पनि त्यसै अनुसार अगाडि बढ्नुपर्ने जोड दिएको बताएका हुन्। नेता सिंहले आफूले निर्वाचनमा उठ्दा जनता सामु गरेका प्रतिबद्धताहरूलाई प्राथमिकतामा राखेको बताएका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन सर्वोच्च अदालतले निर्वाचन खर्च विवरण नबुझाउने स्थानीय तहका उम्मेद्वार तत्काल कुनै कारवाही नगर्न अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दर्ता गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्वाचन आयोगले जरिवाना तोकेका उम्मेद्वारलाई तत्काल कारवाही नगर्न अन्तरिम आदेश दिएको जनाएका हुन्। निर्वाचन आयोगले 31 भदौ 2000 स्थानीय निर्वाचनमा प्रतिस्पर्धा गरेका तर खर्च विवरण नबुझाएका उम्मेद्वारहरूलाई जरिवाना तिराउने निर्णय गरेको थियो। निर्णय विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर शाह सर्वोच्च अदालत पुगेका थिए। निर्वाचन आयोगले गरेको निर्णयमा संवैधानिक तथा प्रक्रियागत त्रुटिको प्रश्न उठाउँदै कामु पर्दा न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वप्रसाद श्रेष, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सियान र प्रकाशमान सिंह राउतको इजलासले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म जरिवाना तिराउने लगायतका कुनै कारवाही नगर्न अन्तरिम आदेश दिएको जनाएका हुन्। आयोगको निर्णयले जननिर्वाचित सांसदहरू र प्रतिनिधिमूलक लोकतान्त्रिकमा नै देशव्यापी प्रतिकूल प्रभाव पार्ने भन्दै सर्वोच्च अदालतले तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, महिनाभित्र जरिवाना गराउनुपर्छ नबुझाउनेको अवस्थामा निर्वाचन सम्बन्धी अयोग्य सार्वजनिक सिर्जना गर्ने निर्णयमा उल्लेख कुराहरू हाल कार्यान्वयन नगर्ने यथार्थमा राखिएको जनाएका हुन्। दर्शकबिन संवैधानिक इजलासले निर्वाचन खर्च विवरण नबुझाउने उम्मेद्वारहरूलाई स्पष्टीकरण सुन्ने र मौका दिने लगायतको काम नगरी निर्णयबाट जरिवाना तोक्ने काम उचित नभएको प्रारम्भिक निष्कर्ष निकालेको थियो। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन नुवाकोटमा बिहिबार भएको बस दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। बिन्दु नगरपालिका 4 बटरबाट ताकेश्वर गाउँपालिका 1 दाङ तर्फ जाँदै गरेको बा 2 ख 845 नम्बरको बस बिन्दुरको चौपारमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी एवं डिएसपी खगेन्द्र खड्काले बताएका हुन्। दुर्घटनामा परि 23 जना घाइते भएको र घाइतेहरूको जिल्ला अस्पताल त्रिशुलीमा उपचार भइरहेको डिएसपी खगेन्द्र खड्काले बताएका हुन्। मृत्यु हुनेमा बिन्दु नगरपालिका 3 का 36 वर्षीय बाबुराम दर्सी नेपालीका 68 वर्षीय रामप्रसाद अर्याल र 1 जना महिलाको पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। उनका अनुसार बस सडकबाट 20 फिट तल खसेको जनाएका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन काठमाडौँ महानगरपालिकामा 16 माछा पोखरी चोकमा प्रहरी भ्यान प्रहरी बिट ट्राफिक आइल्यान्ड तोडफोड तथा आगा लागेर लेप्सो मलमा तोडफोड गरी मोबाइल पसलमा लुटपाट समेत भएको घटनामा संलग्न रहेको अभियोगमा 15 जनालाई बुधबार काठमाडौँका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्नेहरू मध्ये लेप्सो मलमा भएको घटनामा संलग्न काभ्रे 5 खालका 19 वर्षीय सूरज मगर उदयपुरका 30 वर्षीय रिते बस्नेस र मोरङका 30 वर्षीय याम राई रहेको जनाएका छन्। यसै गरी उक्त
आगजनी तथा तोडफोडमा संलग्नमा नुवाकोटका 19 वर्षीय केशर राई, धादिङका 24 वर्षीय इलराज गुरुङ, उदयपुरका 27 वर्षीय राजन राउत, काभ्रेका 28 वर्षीय हरिशर तामाङ, चितवनका 27 वर्षीय सबिन सविदान परियार, काठमाडौँ ताकेश्वरका 19 वर्षीय खड्का, काठमाडौँ रामेछा बस्ने 22 वर्षीय रोमन नगरकोट र 33 वर्षीय माधव साई रहेको जनाएका हुन्। यसै गरी पक्र पर्नेमा नुवाकोटका दुईजना 18 वर्षीय किशोर, धादिङका 18 वर्षीय किशोरी र सिन्धुलेका 18 वर्षीय किशोर रहेको जनाएका हुन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संग्रह, अखिल नेपाल यातायात मजदुर संघ, यातायात व्यवसायले ट्राफिक कारवाहीको विषयमा लगायत विभिन्न 10 बुधे माग राखी विरोध प्रदर्शनमा भएको उक्त घटनामा संलग्न उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले पक्र गरेको थियो। साथै पक्राउ परेमध्ये अधिकांश व्यक्तिहरू चालक, सहचालक तथा यसअघि विभिन्न आपराधिक घटनामा संलग्न रहेको अनुसन्धानबाट खुल्लमा आएको छ। उनीहरू आपराधिक गर्न नहुने कसुर र चोरी सम्बन्धी कसुर मुद्दामा थप अनुसन्धान तथा कारवाहीको लागि परेरी वीरत बालाजु र महानगर पठाइएको थियो। यसअघि सोही घटनामा संलग्न 10 जनालाई समेत परेरीले पक्राउ गरी थप अनुसन्धान गरेको जनाएका हुन्। यसै गरी पक्राउ पर्नेमा नुवाकोटका 2 जना 18 वर्षीय किशोर, धादिङका 18 वर्षीय किशोर र सिन्धुलीका 18 वर्षीय किशोर रहेका हुन्। दर्शक बिन नेपाल यातायात मजदुर संगठन, नेपाल यातायात मजदुर संग्रह, अखिल नेपाल यातायात मजदुर संघ, यातायात व्यवसायीले ट्राफिक कारवाहीको विषयमा लगायत विभिन्न 10 बुधे माग राखेर विरोध प्रदर्शनमा भएको उक्त घटनामा संलग्न उनीहरूले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले पक्राउ गरेको हो।